विदेशीको एजेन्डा बोक्न परे बोक्ने तर सत्तामा ज्यान गए नछुड्ने मेरो धेरै उमेर भएको छैन तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ पर्सि नै रापरपालाई खोज्नुपर्ने दिन नआओस् त्यसलाई हामीले नोटिसमा राखेका छौँ विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन ला यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन यो यो व्यवस्था यसरी रहेसम्म यो दोहरिराख्छ यो भ्यागति प्रवृत्ति दोहोरिराख्छ रातारात सत्ता परिवर्तन भइराख्ने छ कुनै टाल्टुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ देशले यातना खेप्नु पर्ने देशले घाटा बेहोर्नु पर्ने अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि म मिस्टर उथल हो छातीय हात राखेर भन्नुहोस् वामपन्थी साथीहरू चरित्र के छ के गरिरहनु भएको तपाईँहरूले अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर रा आइराखेका छन् अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए सहकारीको यत्रो चर्का कुरा हुन्छ तपाईँहरूले जसले सहकारीको नाममा चाहिँ भरमा लुट मजा छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउनु सक्छ कतिको नेपाली जनता सहकारीबाट लुटिएका छन् त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन् त कले बुझे छैन तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ इतिहास के छ त्योसित मतलब छैन कसलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ पूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको डेढ दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन् उहाँले कारण दिँदा त एउटा दुइटा कुर्सीमा कुरा नमिलेर देखिँदाखेरि मलाई पनि अलिकति त्यसमा दिएको दिन चाहेको क्रेडिटमा पनि उहाँले लिन चाहनु भएन कि जस्तो त्यहाँ देखियो खासमा यसलाई म भ्यागुते प्रवृत्ति भन्छु बरु भ्यागुतालाई समातेर जोख्न सजिलो होला तर अहिलेको सामान्य प्रधानमन्त्रीज्यूलाई त्यति कमसल नठान्नुहोला म चाहिँ भन्न चाहन्छु कतिखेर कता कुन विदेशीले यसरी धाप मारिदिन्छ कताखेर बुलुकको उफ्रिहाल्नुहुन्छ कुन बेला थाहै हुँदैन र यो उफ्राइले गर्दाखेरि यहाँ काठमाडौँमा मात्रै धक्का परिकम्प गइ जाँदाखेरि त केही थिएन सातवटै प्रदेशका सरकारहरू पनि गड्लाम गल्लुम ढालिदिन्छन् अनि जनताले यातना भोग्नु भोग्नुपर्ने यो देशले यातना खेप्नु पर्ने देशले घाटा बेहोर्नु पर्ने अनि उहाँ बडो गर्वका साथ भन्नु पनि हुन्छ फेरि म मा मिस्टर उथल पुथल हो म बाँच्दासम्म यो देशमा उथल पुथल छ मान उहाँ शेषनाग हुनुहुन्छ र यो धरती चाहिँ नेपाल उहाँको शिरमाथि अडेको छ तर उहाँले याद राख्नुपर्ने कुरा के हो भन्दाखेरि हरेक शेषनागको लागि कृष्णको अवतार पनि हुने गर्दछ त्यो पनि उहाँहरूले याद राख्नुपर्ने कुरा हो किनभने हामीले पनि यहाँ आफ्नै जीवन मेरो धेरै उमेर भएको छैन तर यहाँ हेरेका छौँ जति बेला यहाँका दरबारहरूको अगाडि डोरी लगाउन बाध्य भइन्छ नि त्यति बेला जनताले परिवर्तन खोजेको हुन्छ अहिले तपाईँहरूले ठाउँ ठाउँमा निषेधित क्षेत्र घोषणा गरेर डोरी तन्काएर कति बेलासम्म घेर्न सक्नुहुन्छ कति बेलासम्म आफ्नो रासिङ हासन बचाउन सक्नुहुन्छ त्यही भएर जनताले त्यो अवमूल्यन नगर्नुहोला जनता सधैँभरि मूर्ख नै छन् भनेर जे भने पनि हुने जस्तो आरोप लगाइदिने दिँदा पनि हुने भनेर अवमूल्य नगर्नुहोला म भन्न चाहन्छु हुन त सबैजनाले यहाँ सङ्घर्ष गरेर यहाँसम्म आउनुभयो त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु र म नामै लिएर पनि डराउँदिनँ नेपाली काङ्ग्रेस होस् कि एमएलए होस् कि माओवादी होस् सबैले सङ्घर्ष गरेर यो व्यवस्था ल्याएको हो र ठुलो बलिदान र सङ्घर्ष पश्चात नै यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र आएको हो यसलाई हामीले सकारात्मक मानेका छौँ र नामै किटेर भए पनि हामी सबै पार्टीलाई धन्यवाद पनि त्यसको लागि हाम्रो पुस्ताका तर्फबाट नै तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु तर यो व्यवस्था पर्याप्त छैन भनेर देखाउन अहिलेको घटनाक्रमले मजाले देखाइराखेको छ यसमा कुनै एउटा पात्रको मात्रै दोष छैन यो यो व्यवस्था यसरी रहेसम्म यो दोहोरिराख्छ यो भ्यागतीय प्रवृत्ति दोहोरिराख्छ रातारात सत्ता परिवर्तन भइराख्ने छ त्यही भएर हाम्रो पार्टी जनमत पार्टीले यही कुराहरूको विश्लेषण गर्दै नौलो गणतन्त्र यसको मतलब यो हामी यो व्यवस्थामा दोष देखियो भनेर पछाडि फर्किने पनि होइन योभन्दा अगाडि पनि जाने ठाउँ छ है भनेर जनमत पार्टीले नौलो गणतन्त्र सामाजिक लोकतन्त्रको व्यवस्था प्रस्तावित गरेको छ आज मानौ त्यो नौलो गणतन्त्रमा हामीले प्रत्यक्ष निर्वाचित कार्यकारिणी प्रधानमन्त्रीको परिकल्पना गरेका छौँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीको परिकल्पना गरेका छौँ मानौ अहिले नै प्रधानमन्त्रीज्यू प्रत्यक्ष निर्वाचित भइदिएको भए यसरी हुने थियो त कहिले हुने थियो उहाँ पाँच वर्ष मजाले ढुक्कले चलाउन सक्नुहुन्थ्यो कस कुनै विदेशीको इसारामा उहाँले आफ्नो वचन फेर्नै पर्दैन थियो किन उहाँ जनताबाट निर्वाचित भएर आउनुहुन्थ्यो त्यही भएर अबको निकास यो देशको निकास यदि दिन सक्छ भने नौलो गणतन्त्रले नै दिन सक्छ प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री प्रत्यक्ष निर्वाचित मुख्यमन्त्रीले नै दिन सक्छ र हामीले यो पनि भनेका छौँ कि यसरी मन्त्री हानथाप गर्नुपर्ने व्यवस्था पनि चाहिँदैन विज्ञहरू राखेर चलाउनुहोस् किन हामीले देख्यौँ एक वर्षमा देख्यौँ तपाईँको मन्त्रालयहरू कुनै पनि मन्त्रीले चलाएका छैनन् मन मन्त्री मं, किन चाहियो खालि हानथाप गर्न झगडा गर्न पार्टी फोड्नले मात्रै किन मन्त्री चाहियो त्यही भएर विज्ञहरू राखेर चलाउने व्यवस्था हुनु पर्यो त्यसको लागि चाहिँ हामी अगाडि बढ्न सक्नुपर्दछ त्यही भएर यसभन्दा अगाडिको उपाय भनेको नौलो गणतन्त्रतिर नै बढ्नु हो यति नै म भन्दै पुनः एकचोटि उहाँहरूले शुभकामना दिदी यहाँबाट विदा हुन चाहन्छु धन्यवाद नवगठित मन्त्री परिषद्का साथीहरू र प्रधानमन्त्रीजीलाई मैले र मेरो पार्टीको तर्फबाट बधाई ज्ञापन गरेको कुरा सत्तापक्षका साथीहरूले सुनाइदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु बधाई ज्ञापन गर्न चाहन्छु त्यसै गरी प्रतिपक्ष किताबमा भर्खरै नेपाली काङ्ग्रेस सरेको छ प्रतिपक्षी किताबबाट नेपाली काङ्ग्रेस र अरू साथीहरूलाई पनि स्वागत गर्न चाहन्छु हामी खास गरी गएको भनेको उनासी साल पुस दस गते एउटा सुविचारका साथ वर्तमान प्रधानमन्त्रीलाई समर्थन गरेर नयाँ समीकरण निर्माण गरेर सरकारमा सहभागी पनि भएका थियौँ तर जब केही समयपछि नै प्रधानमन्त्रीले आफ्नो बाटो परिवर्तन गर्नुभयो र विगतको र अहिले पनि जुन प्रकारको सत्ता केन्द्रित चलखेल भन्दा पनि पार्टीगत पार्टीगतभन्दा पनि गुटगत स्वार्थ व्यक्तिगत स्वार्थ निजी स्वार्थलाई केन्द्रमा राखेर गतिविधिहरू हुन थाल्यो बाटो फेर्नुभयो हामीले त्यसै दिन हामी यस प्रकारको गतिविधिमा सामेल हुँदैनौँ भनेर हामीले सरकारबाट बाहि्यौँ र त्यसपछि पनि कैयौँ हेरफेर हुँदै फेरि अहिले एउटा नयाँ यो समीकरण बनेको छ कतिपय साथीहरूलाई भ्रम भयो राप्रपा पनि यसमा सरकारमा सहभागी हुन इच्छुक थियो उसले पनि प्रयास गरेको थियो भन्ने अर्थहरू पनि लगाइयो मात्र होइन कतिपय साथीहरूले बडो उत्साहका साथ भन्नुभयो कि हामीले राप्रपालाई नलिने भएका छौँ भनेर भन्नुभएको छ त्यसलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले नोटिसमा राखेका छ मैले फेरि पनि भन्छु त्यसलाई नोटिसमा राखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले त्यो विषयलाई नोटिसमा राखेको छ राष्ट्रिय प्रजातन्त्र पार्टी यो सत्ता केन्द्रित चलखेलमा सामेल छैन र हुँदैन भनेर हामीले स्पष्टसँग भनिसकेपछि जुन विषय आयो कि राप्रपाले सहभागी हुन खोजेर पनि नपाएको भन्ने कुरा त्यो भ्रम नरहोस् त्यसलाई फेरि पनि भन्छु नोटिसमा राखेको छौँ तपाईँको यो गठबन्धनले पर्सि नै राप्रप्पालाई खोज्नुपर्ने दिन नआओस् त्यसलाई हामीले नोटिसमा राखेका छौँ हामी यो सत्ता केन्द्रित यो चलखेलमा सहभागी नहुने निर्णय गरेर बसिसकेको पार्टी हो त्यस कारण हामी यसमा सामेल छैनौँ हुँदैनौँ मैले यहाँ तितो पोख्नुपर्ने पनि छैन यो आजको यो कार्यक्रममा सायद राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै यस्तो पार्टी छ जसले अहिले यो सरकार बनेकोमा दुखी हुनुपर्ने पनि छैन र खुसी हुनुपर्ने पनि छैन त्यस कारणले मैले न उत्साहित हुनुपर्नेछ न तितो पोख्नुपर्नेछ र म यो कुरा चाहिँ आग्रह गर्न चाहन्छु सबै राजनैतिक दल र सबै नेताहरू तपाईँहरू सबको निष्कर्ष छ यहाँ रोस्टममा उभिएपछि कि देशको अवस्था ठिक छैन भन्ने कुरामा एउटा क्षेत्र मात्र होइन समग्र देशको अवस्था ठिक छैन भन्ने छ र देशको अवस्था यो बन्नमा को जिम्मेवार छ तपाईँहरूले वर्षौँदेखि गाली गर्दै आएको शराब्द आएको राजसंस्था जिम्मेवार छ कि विदेशी शक्तिहरू छन् कि को छ निष्कर्षमा यो हो कि अहिले देश र जनताको यो अवस्था हुनुमा तपाईँले ल्याएको व्यवस्था दोषी छ त्यस कारण तपाईँले अघि रमेशजीले भन्नुभयो जस्तै यो पाँच वर्षमा तेह्र चोटि यस प्रकारको गठबन्धन परिवर्तन गर्नुभयो सरकार परिवर्तन गर्नुभयो भने पनि देशको अवस्था यही रहिरहेको छ यसको जडमा तपाईँले भएको व्यवस्था छ अहिले एमाले भयो यसमा काङ्ग्रेस पनि मिसाउनु भयो भने पनि यही रहने हो किनभने तपाईँले ल्याएको व्यवस्थामा के छ भोलि संवैधानिक अङ्गहरूमा नियुक्ति गर्नु पऱ्यो भने भागभन्डामा बस्नु पऱ्यो कसको अटाउने र नअटाउने कसले पाउने र नपाउने झगडा गर्नु पर्यो गति त अवरुद्ध भइहाल्छ फेरि फेरिनु पर्यो न्यायाधीश नियुक्ति गर्नु पर्यो झगडा सुरु भइहाल्यो तपाईँले व्यवस्था नै यस्तो ल्याउनु भएको छ जबसम्म यो व्यवस्थामा परिवर्तन हुँदैन सुधार हुँदैन देश र जनताको अवस्थामा परिवर्तन हुँदैन र देश र जनताको अवस्थामा परिवर्तन ल्याउने हो भने इमान्दारीपूर्वक हामी सबैले आत्मसमीक्षा गर्नुपर्छ हिजो सुविचारका साथ यो व्यवस्था ल्याइएको थियो भने पनि हाम्रो यो अभ्यासको डेढ दशकले प्रमाणित गर्यो यहाँ त्रुटि नै त्रुटिहरू छन् अब त्यो त्रुटिको डङ्गुर बोकेर त्यो त्रुटिको डङ्गुरमाथि बसेर देश र जनताको अवस्थामा सुधार गर्न सकिँदैन त्यसकारण हामीले वस्तुपरक भएर सबै बसेर सबै पक्ष बसेर अब यो व्यवस्थामा एउटा परिवर्तन गरेर जान जरुरी छ जबसम्म हामीले ढिपी गरिराख्छौँ हामीले ल्याएको यो संविधान हामीले यो ल्याएको व्यवस्था संसारको सुन्दर व्यवस्था हो सबभन्दा राम्रो व्यवस्था हो भनेर ढिपी गरिराख्छौँ रड लगाइराख्छौँ र त्यसलाई टिकाइराख्ने कोसिस गरिराख्छौँ देश र जनताले धोका पाइराख्छ र देश र जनताप्रति बेमान भइराख्छ देश र जनताप्रतिको बेइमानी गर्नबाट जोगिनको लागि हिजो गरेको गल्ती आजसम्म भएका गल्तीबाट छुटकारा पाउनको लागि पनि अहिलेको यो व्यवस्थामा परिवर्तन गर्न जरुरी छ र यसको लागि नयाँ राष्ट्रिय सहमति नयाँ समझदारी जरुरी छ र अब नयाँ समझदारीबाट देशलाई अगाडि लानको लागि म सबै पक्षलाई आग्रह गर्न चाहन्छु प्रधानमन्त्रीले अहिले हामीले संसदमा केही दिनदेखि उठाइराखेको विषयमा जो जवाफ दिनुभयो त्यस्तो जवाफले पुग्दैन त्यो जवाफ पूर्ण छैन हामीले ऐन बनायौँ आयोग बनायौँ छलफल गऱ्यौँ भन्नु खोजेको होइन यो सडकमा मिटर ब्याज पीडितहरू किन अहिले पनि खुट्टामा रगत बगाएर हिँडिराखेका छन् लघुवित्त पीडितहरू अहिले पनि किन यस्तो ज्यान फालेर संसद भवनसम्म छिर्ने आँट गरेर रा आइराखेका छन् दुग्ध उत्पादक कृषकहरू आफूले मेहनतले उत्पादन गरेको दुध सडकमा पोख्न किन बाध्य भइरहेका छन् आज किन ब्याङ्क वित्तीय समस्याले ग्रस्त मानिसहरू आत्महत्या गर्न विवस् छन् किन सहकारी पीडितहरू चाहिँ आज सडकमा छन् त्यसको समाधान के हो कसरी समाधान गरिन्छ त्यसको ठोस जवाब चाहियो कार्यक्रम चाहियो र यसलाई कुनै टाल्टुले जवाफ हामीले खोजेको होइन र प्रधानमन्त्रीको यो जवाफमा हामी सन्तुष्ट छैनौँ भन्ने कुरा आफ्नो यहाँ व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद सम्मानीय सभामुख महोदय यसपालि नयाँ गठबन्धनको चाहिँ चर्चा छ पोहोर साल यति बेला पनि त्यस्तै थियो नेपालमा के भयो भने राजनीति गर्ने भनेको जुनसुकै मूल्य चुकाएर पनि सत्तामा पुग्नुपर्छ त्यहाँ पुगेपछि राष्ट्र र जनताको काम होइन त्यसलाई चाहिँ तपाईँ चाहिँ नि त्यो पद भाएर अनि तपाईँको चाहिँ नि निजी स्वार्थ पुरा गर्नुपर्छ नेपाली राजनीतिको यो चाहिँ चरित्र पोहोर साल पु दस गते हाम्रो सम्माननीय प्रधानमन्त्री एकाएक बालकोट पुग्नुभयो बालकोट पुगेपछि यहाँ चाहिँ समर्थन गर्न तपाईँ चाहिँ संसदभित्रका सबै साथीहरू जानुभयो हेर्नुहोस् राष्ट्रिय जनमोर्चा एक्लै विपक्षमा फेरि बालपटबाट सुकेर यता चाहिँ बुढा न आउनुभयो त्यति बेला पनि सबैको समर्थन छ फेरि के हो यो राजनीति अनि अहिले व्यापक चाहिँ नारा के लाग्छ बजार भन्दाखेरि वामपन्थीहरूको एकता कति चोटिलो नारा वामपन्थीको निश्चित चरित्र हुन्न सिद्धान्त हुन्न कार्यक्रम हुन्न आचरण हुन्न वामपन्थीको नाम वामपन्थी राखेर हुन्छ काम खामपन्थी नाम बाम त्यस्तो हुन्छ छातियाँ हात राखेर भन्नुहोस् त वामपन्थी साथीहरू चरित्र के छ के गरिरहनु भएको तपाईँहरूले त्यसो भए उनीहरूले अहिले जो सरकार बनेको छ त्यो सरकारमा कस्ता कस्ता मान्छेहरू आए सहकारीको यत्रो तर्का कुरा हुन्छ तपाईँहरूले जसले सहकारीको नाममा चाहिँ भरमा लुट मजा छ तिनै महानुभावलाई चाहिँ सहकारी मन्त्री बनाउँछु त कतिको नेपाली जनता सहकारीबाट लुटिए छन् त्यहाँ चाहिँ त्यो सहकारी पीडितले चाहिँ न्याय पाउँछन् त कसले बुझे होइन तपाईँहरूलाई चाहिँ कुनै मान्छेको चरित्र के छ इतिहास के छ त्योसित मतलब छैन कलाई मिसाउँदाखेरि आफ्नो स्वार्थ पुरा हुन्छ विदेशीहरूको एजेन्डा बोक्न पनि तपाईँहरूलाई कुनै लाज लाग्दैन विदेशीको एजेन्डा बोक्न परे बोक्ने तर सत्तामा ज्यान गए नछोड्ने त्यहाँ त्यस कारणले अब अहिले अहिले यहाँ नेपाली जनताले के देख्न परेको छ भन्दाखेरि चाहिँ पहिले पहिले यो सङ्घीयता आउनुभन्दा पहिले यो जात्रा एउटा सिंहदरबारमा नेपाली जनताले देख्नु पर्थ्यो अहिले तपाईँहरूले यो जात्रा आठ ठाउँ देखाइरहनु भएको छ आठवटा मन्त्रीमण्डल छन् यो व्यवस्थामा अर्बौँ रुपियाँ खर्च भइरहेको छ नेपाली जनताको शिक्षा के छ नेपाली स्कुल क्याम्पसमा भन्दाखेरि यो देशमा केही हुन्न विदेश जानुपर्छ जब हाम्रा छोरा नाति सन्तान दर सन्तान सबै विदेश पठाउने हो भने यतिका ठुलो खर्च किन गर्नुहुन्छ यो ज आठ आठ ठाउँ तपाईँ चाहिँ क्याबिनेट चलाउने त्यो खर्च तपाईँले विचार गर्नु पर्दैन तपाईँहरूलाई त अहिले बिजा होला नि यहाँ सिंहदरबारको जुन तपाईँको विकृति हो त्यो विकृति सातवटै प्रदेशमा गएको छ हङ्गमा छ त्यहाँ चाहिँ अब कलाई फाल्ने कलाई ल्याउने कलाई चाहिँ अविश्वास यस्तो जात्रा गर्ने त्यस कारणले राष्ट्रिय जनमोर्चाले भनेको नेपालका नेताहरूको चाहिँ प्रवृत्ति चरित्र यहाँका प्रशासकहरूको चरित्र एकात्मक खर्च सङ्घात्मक अझ नेपाली जनतालाई यसरी तपाईँले चाहिँ नेपाल राष्ट्रलाई हो प्रजातान्त्रिक विकेन्द्रीकरण गर्नुहोस् त्यस कारण तपाईँ यही सङ्घीयता पालिरहनुहुन्छ भने यही कारणले देशको राष्ट्रियता सार्वमतामाथि खतरा बढिरहेछ र तपाईँ चाहिँ नि जनताले बाइस पच्चिस दिन हिँडेर तपाईँ चाहिँ सहकारी पीडित तर तपाईँ चाहिँ जो विभिन्न पिँढी चाहिँ पैदल पर्ने यहाँ जब त्यहाँ परदेश छैन स्थानीय निकाय छैन यो सबै हुनुको पछाडि के भने सहकारीका पिँढीसित पनि राजनीति गर्नेहरू छन् त्यहाँ खाइरहेका छन् उनको आडमा र विभिन्न किसिमका आर्थिक क्रियाकलापमा चाहिँ राजनीति गर्ने नेताहरू संरक्षण नभइकन तिनले मनपरी गरेका छन् त्यसो भएर अहिले यो सबै क्रियाकलापले यो गतिविधिले एक सालमा तिनवटा तपाईँ चाहिँ गठबन्धन फेरिने यो सबै गतिविधिले के गर्छ भने हामीले ल्याएको यो लोकतन्त्र यो गणतन्त्रमाथि कालो बादल मडारिएछ एक छोरीलाई धेरै खुसी छ किनभने यो गठबन्धन भत्क्यो यो गठबन्धन भत् धेरै खुसी लाग्छ किनभने यहाँ जो गठबन्धनमा सामेल भएको छ उहाँहरू नदेखि देवता हो र नचिनेको त्यो त छ तरबाट तपाईँ चाहिँ वामपन्थी एकताको लागि सबै छोडेर त्यहीँ जम्मा भएको त थियो त्यस कारणले अहिले हामीले जुन जात्रा गरेका छौँ राजनीतिमा यो जात्राबाट हामीले विचार गरौँ हामी सच्यौँ यदि सचिन्न भने तपाईँ चाहिँ विदेशीहरूको यो क्रियाथल भइरहेको छ भन्ने थाहा छ हामीलाई तर हाम्रो स्वार्थ स्वार्थले गर्दाखेरि हामी तपाईँको चाहिँ नि अत्यन्त चुर्लमा डुबिएका छौँ र मुलुकलाई तपाईँको चाहिँ दिन प्रदिन अधगततिर लैरहेका छौँ गम्भीर हुनुपर्छ बेलैमा यो लोकतन्त्र गणतन्त्र गयो भने तपाईँहरू कहाँ बसेर उफ्राउनुहुन्छ यति ठुलो जनमत चाहिँ खडा भइरहेको छ चाहिँ म जिल्लाबाट छु लोकतन्त्र गणतन्त्र गणतन्त्रप्रति तपाईँको चाहिँ मान्छेको यति ठुलो विदेशमा बढाइरहेका छन् किनभने मैले अस्ति पनि भने अब हुनी गणत जो चाहिँ प्रतिगमन यो तेस्रो हुन्छ त्यसलाई सच्याउनको लागि हामीलाई लामो समय कसरत गर्नुपर्छ अहिले हामीले सत्ता र सत्ता सत्ता मात्रै सबै हो त्यहाँ यहाँ गएर भड्चार गर्नुपर्छ आफ्ना पार्टीका नेताहरू पर्ने भयो भने त्यो पोजेल पर्ने अरू कसरी फसाउने त्यसलाई कसरी गलत देखाउने जुन प्रवृत्ति छ यो प्रवृत्तिले मुलुक ध्वस्त हुँदै गएर छ त्यस उनीहरूले सबै विचार गरौँ अहिले पनि हाम्रो चाहिँ यो मूल्याङ्कन गरौँ गणतन्त्र आएपछि लोकतन्त्र ल्याएपछि आए कसले कहा कहाँ कहाँ गल्ती गर्यो त्यसको समीक्षा गरौँ र फेरि गम्भीर भएन भने मुलुकै नरहे तपाईँले कसरी यहाँ शासन गर्नुहुन्छ के भइरहेको छ अहिले मुलुक त्यसो उनीहरूले चाहिँ जनतालाई निराश नपारौँ हामीले विगतमा गरेका गल्ती कमजोरीको समीक्षा गरेर सार्वजनिक रूपले सार्वजनिक रूपले हामी आत्मा आलोचित भएर जनताको विषयमा जानुपर्छ धन्यवाद